प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङको शोक प्रस्ताव पारित। दिवंगत नेता सुभाष चन्द्र नेमुवाङ सफल राजनेता हुनुहुन्थ्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। स्थिति डरलाग्दो छ, संविधान नआउन सक्ने देखे भन्दै जब नेमुवाङले आत्तिँदै ओलीलाई भने अविस्मरणीय क्षण सम्झिँदै केपी ओलीले लेखे सुभाष चन्द्र नेमुवाङको विषयमा सामाजिक सञ्जालमा। संसदमा आजैबाट नेमुवाङको अभाव खड्किसक्यो भन्दै संसद भवन अगाडि सांसदहरूको टिप्पणी। सुभाष नेमुवाङका छोराहरूले लेख्दै नलेखेको चिठीलाई लेखेको भनेर सामाजिक सञ्जालमा भाइरल बनाइयो। छोराहरू दुखित, मृत्युलाई राजनीतिक उद्देश्य राखेर प्रचार गरिनु अनुचित भएको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार सँग पैसा मागेको आरोप लागेका नेतामाथि छानबिन भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। ढाका कुमार श्रेष्ठमाथि धारिलो हतियार प्रहार भएको अवस्था गम्भीर रहेको भन्दै भ्रम फैलाएको आरोपमा कास्कीमा एकजना पक्राउ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह टाइम म्यागजिनको 100 उदयमान व्यक्तिको सूचीमा परे। सरकारले घोषणा गरेको पुरस्कार पाइँदैन कि भनेर चिन्ता नलिनुस् भन्दै खेलाडीहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। शुक्रबारको मन्त्री परिषद बैठकबाटै पैसा निकासी हुने धारणा। नेकपा एकीकृत समाजवादीमा 21 जना केन्द्रीय सदस्य मनोनित। को मनोनित भए केन्द्रीय सदस्यमा यसको विषयमा पुरै जानकारी। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य राजु गुरुङले गरे पार्टी छाडेको घोषणा। गोदावरी पर्यावरणका हिसाबले देशकै नमुना ठाउँ रहेको पर्यटन मन्त्री सुदन किराँतीको टिप्पणी। हेटौडामा कार्यरत चिकित्सकमाथि आक्रमण गरी घाइते बनाएको भन्दै नेपाल चिकित्सक संघद्वारा आन्दोलनको घोषणा। 72 घण्टाभित्र दोषीलाई कारबाही गर्न माग। डाक्टरमाथि आक्रमण गर्नेलाई कारबाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। चिकित्सक माथिको कुटपिट अराजकताको पराकाष्ठा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। सरकारको नेतृत्वमा फैलिने कांग्रेसमा बढ्दैछ देउबामाथि दबाव। सम्भावनाका सबै ढोका खुल्ला राखेको नेताहरूको भनाई। मन्त्रालय भित्रका अनियमितता रोक्न जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दिए संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहलाई सुझाव। के विषयमा दिए सीके राउतले मन्त्री शाहलाई सुझाव, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। दुई पटक अवसर गुमाएको भन्दै कोशी प्रदेशको कांग्रेसमा चरम असन्तुष्टि देखियो। दलको नेता फेर्नै कसरत सुरु। सिद्ध बाबा बलात्कारको प्रकरणमा पीडित भन्छन् जिल्ला अदालतले न्याय दिएन तर न्यायको आशा जीवितै छ। सुनको अनुसन्धान सकिएपछि विमानस्थल भन्सारका कर्मचारीहरूले रोके आन्दोलनको कार्यक्रम। विमानस्थल भन्सारको सेवा नियमित। 1 किलो सुन तस्करी प्रकरणमा जोडिए तरुण दलका नेता विकास लामा। मुद्दा अदालतमा गए पनि सुन तस्करी प्रकरणको अनुसन्धान नरोकिने सीआईबी को स्पष्टीकरण। शङ्खुवा सभामा कैदी मृत्युको प्रकरण, 15 जना कारागार चलान। नेपाल भारत बीचको खुल्ला सीमा नियमन गर्न सर्वोच्च अदालतले दियो आदेश। उपत्यकामा 1 जना ट्राफिक प्रहरीलाई 1650 सवारी साधन व्यवस्थापनको जिम्मा। पार्किङ विवादमा विराटनगरमा जसपा नेतामाथि नगर प्रहरीको हातपात। जमुना नाकामा सीमा पारी जाने उपभोक्ताको लर्को देखियो। कास्की स्थित 25 मेगावाटको सेती जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु हुँदै। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न संकट भएको 5 महिना बढी भयो। डिपोमा चामलै सकियो। चाडपर्वमा खाद्यान्नको अभाव। जाजरकोटमा अत्याधिक रक्तस्रावका कारण 1 सुत्केरीको ज्यान गयो। विश्व पर्यटन दिवस बर्दियाको ठाकुरबाबामा मनाइने विभिन्न पर्यटकीय गतिविधि सञ्चालन गरिने। दीपक राजगिरी, दीपाश्री निरौला र निर्मल शर्मा सञ्चालक रहेको मल्टिप्लेक्स फिल्म हल आजदेखि औपचारिक रूपमा सञ्चालन। साना तथा मझौला आकारका बहुवर्षीय आयोजनाको अवधि 3 वर्षसम्म तोक्ने सरकारको तयारी। 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउँदै नेपाल सरकार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच उपहार स्वरूप राइफल आदान प्रदान भएको क्रेमलिनको स्पष्टोक्ति। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा राजदूत नियुक्ति गर्ने पहिलो देश बन्यो चीन। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीको अनुमान। नेपाल क्रिकेट संघ क्यानको अधिवेशन असोजको 5 र 6 गते काठमाडौँमा हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी लिभर सिरोसिस भनेको के हो, लिभर सिरोसिस हुँदा देखिने लक्षणहरू कस्ता हुन्छन्, यसको उपचार के हुन सक्छ, अनि लिभर सिरोसिस भएका व्यक्तिहरूले के खाने के नखाने अथवा हुन नदिनका लागि के गर्नुपर्छ भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 29 गते शुक्रबार ईस्वीसम्म सन् 2023 सेप्टेम्बर 15 तारिक। आज भदौ कृष्ण औँसे। आज राष्ट्रिय बाल दिवस। यहाँहरू सम्पूर्णलाई राष्ट्रिय बाल दिवसको धेरै धेरै शुभकामना। खास गरी बाल मैत्री शासन बाल अधिकारको सम्मान भन्ने नाराका साथ यो बाल दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई बाल दिवसको धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने
लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। प्रतिनिधि सभा राष्ट्रिय सभाबाट संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङको निधनमा शोक प्रस्ताव पारित भएको प्रसङ्गबाट प्रतिनिधि सभाको बैठकले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहीबार बसेको प्रतिनिधि सभाको बैठकले स्वर्गीय नेमुवाङको निधनको शोक प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित गरेको हो। उहाँको निधनमा 1 मिनेट उठेर मौन धारण समेत गरिएको थियो। सभाको बैठकमा सभामुख एमिलीले स्वर्गीय नेमुवाङले लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएको, संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा अहम र नेतृत्वदायी भूमिका खेल्नु भएको, मृदुभाषी, सरल र सहज समन्वयकारी व्यक्तित्वका धनी सुभाष चन्द्र नेमुवाङको निधनबाट मुलुकलाई अपहरणीय क्षति पुगेको पनि बताउनु भएको थियो। यसैबीच राष्ट्रिय सभाको बैठकले पनि संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, वर्तमान प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष एवं प्रतिनिधि सभाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको बैठकले स्वर्गीय नेमुवाङको निधनको शोक प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित गरेको हो। उहाँको सम्मानमा 1 मिनेट उठेर मौन धारण समेत गरिएको थियो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको 71 वर्षको उमेरमा मिति 2080 भदौ 26 गते निधन भएकोमा राष्ट्रिय सभाको बैठकले गहिरो शोक प्रकट गरेको पनि बताउनु भएको छ। स्वर्गीय नेमुवाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 र 52 सालमा राष्ट्रिय सभा सदस्य, 2056 मा प्रतिनिधि सभा सदस्य, 2063 मा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 मा र 2079 मा संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा सदस्य रहनु भएको थियो। साथै 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 63 सालमा नै व्यवस्थापिका संसदको सभामुख र 65 र 70 को संविधान सभाको अध्यक्ष हुनुभयो। त्यसैगरी 2056 मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति हुनुभएका स्वर्गीय नेमुवाङ कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत हुनुभएको थियो। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिवंगत संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङ सफल राजनेता भएको बताउनु भएको छ। नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले स्वर्गीय नेमुवाङ सफल राजनेताको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएको बताउनु भयो। उहाँले नेपालको इतिहासमा नेमुवाङको तुलना अन्य कुनै पनि सभामुखसँग पनि नहुने बताउनु भयो। उहाँले नेमुवाङले दलीय स्वार्थमाथि उठेर संसद चलाएको र संसदको गरिमा बढाएको बताउनु भयो। अध्यक्ष ओलीले नेमुवाङ संविधान र कानुन उल्लङ्घन गर्नु नहुने मान्यतामा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले नेमुवाङ सामुदायिक विद्वेषको विरुद्धमा रहेको बताउनु भयो। उहाँले नेपालको विविधता युक्त नेपाली समाजलाई राम्रोसँग चिनेको ओलीको भनाइ छ। नेमुवाङ सामाजिक सद्भाव, सामाजिक न्याय र सामाजिक सद्भावका साथ राष्ट्रिय एकताको पक्षमा रहनु भएको उहाँको भनाइरहेको छ। स्वर्गीय नेमुवाङ सधैँभरि न्यायको पक्षमा उभिएको अध्यक्ष ओलीले पनि स्मरण गर्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका दिवंगत नेता सुभाष नेमुवाङसँगको एउटा स्मृति सामाजिक सञ्जालमा सेयर गर्नुभएको छ। नेमुवाङको दाह संस्कारबाट फर्किएपछि उहाँले स्मृतिका पाना पल्टाएर फेसबुकमा लेख्नु भएको हो। 8 वर्ष अघिको कठिन बेलाको दृश्य आफ्नो आँखामा अगाडि आएको ओलीले बताउनुभयो। त्यसबेला नाकाबन्दीको हल्ला चलेको र तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी गर्न आनाकानी गरेको विषयलाई लिएर नेमुवाङ ओलीको निवासमा आत्तिँदै आउनु भएको थियो। ओलीले लेखेको स्टाटस यस्तो छ: प्रिय साथी सुभाष नेमुवाङलाई सदा का लागि विदाई गरेर आर्यघाटबाट फर्किएपछि आज मैले 8 वर्ष अघि यसै समयको डायरीको पाना पल्टाएँ। त्यस कठिन बेलाको दृश्य आँखा अगाडि आयो। नेपालमाथि नाकाबन्दीको हल्ला चलिसकेको थियो। सुरक्षाको कारण देखाएर सीमा नाकामा गाडी रोकिन थालिसकेका थिए। भूकम्पको ठुलो क्षतिबाट उठ्न सकेका थिएनौँ। अत्यावश्यक इन्धनको अभावले बजारमा हाहाकार सुरु भइसकेको थियो। विभिन्न जातीय, क्षेत्रीय, धार्मिक समूहलाई उत्तेजित बनाउने र त्यसबाट देशलाई अस्थिरतातर्फ लैजाने प्रयास भित्रभित्र भइरहेको थियो। नेपाललाई स्वतन्त्र राष्ट्रका रूपमा रहन नदिने एउटा प्रहार खेपिरहेका थियौँ। संविधान सभामा सधैँ शान्त रूपमा प्रस्तुत हुने उहाँ त्यो दिन कडा रूपमा प्रस्तुत हुनुभएको थियो। दलका नेता, संविधान सभाका अध्यक्ष, प्रधानमन्त्री सबैलाई संविधान रोक्न निकै ठुलो दबाव थियो। भारतीय विदेश सचिव आएर फर्किएपछि सुभाषजी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर अलि अत्तालिँदै मलाई भेट्न आउनुभयो। उहाँले अलि हडबडाउँदै भन्नु, डरलाग्दो स्थिति छ। 3 गते संविधान जारी गर्नबाट रोकियो भने संविधान मात्रै होइन सबै बर्बाद हुनेछ। यस्तो भयो भने त देश नै सकिन्छ, उहाँको भनाइ छ। उहाँ असोज 3 गते संविधान जारी गर्न संसदमा
आइदिन निम्तो लिएर राष्ट्रपति रामवरण यादव कहाँ जाँदा राष्ट्रपतिले आउने नआउने केही भन्नु भएनछ। नआउन पनि सक्ने देखेँ, के गर्ने होला। सुभाषजी संविधान जारी नहुने चिन्ताले उत्तेजित हुनुभएको रहेछ। उहाँलाई मैले तपाईँ 3 गतेको तयारी गर्नुहोस्, जे हुन्छ त्यही दिन गरौँला भने। हुन पनि संविधान जारी भएपछि नाकाबन्दी भयो। हामीले नाकाबन्दीको त्यो अप्ठ्यारो पार गरेको झलझली सम्झिरहेको छु सुभाषजी भनेर उहाँले सुभाष चन्द्र नेमुवाङलाई सम्झिँदै यस्तो स्ट्याटस लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संविधान सभाका अध्यक्ष पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमुवाङलाई सम्झिँदै संसद भवन अगाडि सांसदहरूले संसदमा आजैबाट सुभाष चन्द्र नेमुवाङको अभाव खड्किसकेको बताएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेमुवाङको अभावको महसुस भइसकेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले प्रतिनिधि सभा बैठकमा स्वर्गीय नेमुवाङको अभाव आजैको बैठकबाट सुरु भइसकेको बताउनु भएको हो। उहाँले नेपाली राजनीतिले उहाँको अभावको क्षतिपूर्ति गर्न लामो समय कुर्नुपर्ने बताउनुभयो। उहाँले नेमुवाङ राजनीतिलाई निष्ठा र संस्कृतिका साथ अगाडि बढाउनुपर्छ भन्ने वकालत गर्ने पात्र भएको बताउनुभयो। त्याग, निष्ठा, लगनशीलता, सहनशीलता र धैर्यताका साथ असहजतालाई पार लगाउनुपर्छ भन्ने नेमुवाङको मान्यता रहेको उहाँले बताउनु भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नेमुवाङको शालीन व्यवहारका कारण संविधान सभा र संसदमा सबैलाई मिलाएर जान सकेको बताउनुभयो। शालीन व्यवहार प्रस्तुत गर्दै सबै पार्टीलाई विषयवस्तुमा केन्द्रित गराएर छलफल गर्न सक्ने क्षमता उहाँमा रहेको भन्दै पाण्डेले नेमुवाङको स्मरण गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपालका कम्युनिस्ट तथा वामपन्थी आन्दोलनलाई एकै ठाउँमा राख्नुपर्छ भन्ने कुरामा नेमुवाङले जोड दिने गर्नुभएको उल्लेख गर्नुभयो। कम्युनिस्टहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरामा उहाँ दृढ रहेको पौडेलको भनाइ थियो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले देशमा शान्ति प्रक्रियाको काम टुङ्गिन बाँकी रहेको उल्लेख गर्दै नेमुवाङ जीवित भइदिएको भई शान्ति प्रक्रिया टुङ्ग्याउन र संविधान कार्यान्वयन गर्न उहाँको विशेष भूमिका हुने बताउनु भएको छ। नेमुवाङले जातीय र धार्मिक मुद्दाको आधारमा नभई लोकतान्त्रिक विधि र पद्धतिको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने विश्वास बोकेको उहाँको भनाइ छ। नेपालको तत्कालीन राजनीतिमा उहाँ जतिको समन्वयकारी भूमिका गर्ने नेता भेट्न गाह्रो पर्ने सांसद पौडेलले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेमुवाङ राजनीतिमा सहमति समन्वय गरेर अगाडि बढाउने व्यक्ति भएको उल्लेख गर्नुभयो। राष्ट्रिय मुद्दाहरूमा सबैजना एक ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने धारणा नेमुवाङमा रहेको उहाँको भनाइरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङले असहज परिस्थितिमा खुट्टा कमाइदिएको भई संविधान सभाबाट संविधान जारी नहुने परिस्थिति बन्ने बताउनु भएको छ। कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने नेमुवाङको धारणा रहेको उहाँको भनाइ छ। उहाँले संसदीय काम कारबाहीमा आफूहरूले नबुझेका कुरा सोद्धा स्वर्गीय नेमुवाङले झर्को नमानिकन सिकाउने गरेको स्मरण पनि गर्नुभएको छ। आर्यघाटमा पिता सुभाष नेमुङको अन्त्येष्टिमा मानवसागर उर्लिँदा छोराहरू मिङ्सो र सुहाङ नजिकैको एउटा कुनाबाट दृश्यहरू हेरिरहेका थिए। जेठा छोरा मिङ्सो बेलायतबाट आइपुग्नु अगावै सुहाङ आफ्नो अस्ट्रेलिया भ्रमण छुट्याएर काठमाडौँ ओर्लिएका थिए। मिङ्सो केही वर्ष यता बेलायत बस्दै आएका छन्। सुहाङ काठमाडौँमै कानुन व्यवसाय गर्छन्। संविधान सभा अध्यक्ष नेमुवाङको सोमबार राति हृदयघातबाट निधन भएको थियो। मङ्गलबार दिउँसोदेखि सामाजिक सञ्जालमा नेमुवाङका छोराले बाबुलाई लेखेको चिठी भनेर एउटा शीर्षकमा कन्टेन्ट भाइरल हुन थाल्यो। उक्त चिठी विदेशिएको छोराले स्वदेशमा अन्तिम सास फेरेको बाबुलाई लेखेको भावुक भाकामा पेश छ। त्यसमाथि कमेन्ट गर्दै धेरैले आफ्नो छोरा त स्वदेशमा टिकाउन नसक्नेले के राजनीति गर्नु भन्ने किसिमको प्रतिक्रिया दिएका छन्। मिङ्सो र सुहाङ दुवैले त्यस्तो कुनै चिठी आफूहरूले नलेखेको भन्दै खण्डन गरेका छन्। आफ्नो पिताले सधैँ निष्ठाको राजनीतिमा जोड दिएको, प्रत्येक व्यक्ति आत्मनिर्भर बन्न सक्नुपर्छ भन्ने मान्यता राख्ने गरेको उनीहरूको भनाइ छ। यस्तो कुनै चिठी छैन। यस्तो खालको सस्तो प्रचारबाजी गर्नु हुँदैन। जेठा छोरा मिङ्सोले भन्नुभयो, हामी यति बेला शोकमा छौँ, कहाँबाट गलत कुराहरू आइरहेको छ उहाँको प्रश्न छ। कान्छा छोरा सुहाङले कसैको मृत्युलाई राजनीतिक उद्देश्य राखेर प्रचार गरिनु अनुचित हुने बताएका छन्। बुबासँग मेरो भिडियो कल भएको थियो। सबै कुराहरू सामान्य ढङ्गले भएको थियो। अनपेक्षित घटना सुने लगत्तै मैले 2 साताको भ्रमण छुट्याएँ, सुहाङले भनेका छन्। गलत र भ्रामक कुराहरू प्रचार हुनु अनुचित छ। शोकको बेलामा यस्तो कुरा सुन्नु हामी परिवार र कसैका लागि पनि राम्रो होइन, उनको भनाइ छ। 2 छोरी र 2 छोराका पिता सुभाष नेमुवाङको बिहिबार दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि भएको छ। उनको निधनमा सरकारले शोक बिदा पनि दिएको थियो। दर्शक महानुभाव, खास गरी सामाजिक सञ्जालमा सुभाष नेमुवाङका छोराहरूले एउटा चिठी लेखेको भन्ने खालका कुराहरू राखेर विभिन्न खालका कन्टेन्टहरू भाइरल भइरहेका थिए। तर सुभाष नेमुवाङका छोराहरूले त्यो चिठी आफूहरूले नलेखेको र यस्तो दुःखको बेलामा पनि राजनीतिकरण गर्ने, सस्तो लोकप्रियताका लागि मानवीय संवेदना समेत नराखिकन त्यस्ता कुराहरू लेख्नेहरूप्रति खेद प्रकट गरेका छन् सुभाष नेमुवाङका छोराहरूले। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई मन्त्री बनाइदिने भनी पैसा माग गरेको आरोप लागेका पार्टीका नेतामाथि छानबिन भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले पूर्व सांसद डाक्टर श्रेष्ठसँग पैसा मागेको आरोप लागेका पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापामाथि छानबिन भइरहेको बताउनुभयो। उहाँले आरोप प्रमाणित भई थापालाई पनि कारबाही गरिने बताउनुभयो। उहाँले छानबिन प्रक्रियालाई पनि छिट्टै टुङ्ग्याउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बनाउन पार्टीलाई पैसा बुझाउनु परेको भन्दै एक मेडिकल व्यवसायीसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएसँगै उनलाई पार्टीले सांसद पदबाट पदमुक्त गरेको थियो। डाक्टर श्रेष्ठले पछिल्लो समय केही सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै आफूलाई मन्त्री बनाउन प्रलोभन दिँदै पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले पैसा मागेको आरोप लगाउनु भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठबारे सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा कास्कीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा स्थित आँधीखोला गाउँपालिका 5 ठुली बराहाका 35 वर्षीय सूर्यबहादुर रेग्मी रहेका छन्। रेग्मीले केही दिन अघि सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठका विषयमा गलत सूचना सम्प्रेषण गरेका थिए। आफूबारे नभएको सूचना सामाजिक सञ्जालमा देखेपछि श्रेष्ठले रेग्मी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा रेग्मीलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। पक्राउ परेका रेग्मीलाई विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराध अन्तर्गत अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। खास गरी रेग्मीले पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठबारे प्रहार भएको, उनको अवस्था गम्भीर रहेको र एक अस्पतालमा उपचार हुँदै गरेको भन्ने आशयको स्टाटस लेखेका थिए र यो विषयमा प्रहरीमा ढाका कुमार श्रेष्ठले उजुरी समेत गरेका थिए। प्रतिष्ठित टाइम म्यागजिनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई यस वर्षका 100 उदयमान व्यक्तिको सूचीमा छनौट गरेको छ। म्यागजिनले तयार गरेको टाइम 100 नेक्स्ट सूचीमा बालेनको नाम पनि समावेश छ। सन् 2015 को विनाशकारी भूकम्पको समयमा बालेनले जनताको साना तथा अत्यावश्यक समाधानमा जोड दिएको उल्लेख गर्दै म्यागजिनले फोहोर विसर्जन, सरसफाई, सुरक्षित पिउने पानी, सफा सडक र शहरी विकाससँगै सांस्कृतिक सम्पदाको संरक्षण जस्ता प्रतिबद्धता व्यक्त गरेको जनाइएको छ। प्रतिबद्धताहरू पूरा गर्ने क्रममा शहरका गरिबमाथि असर परेको र उनीहरूको घर भत्काउने कदम गैर कानुनी देखिएको भन्दै बालेनले आलोचना खेप्नु परेको समेत म्यागजिनले उल्लेख गरेको छ। शक्तिमा पुगेदेखि शाहले ल्यान्डफिल साइट प्रयोग गर्न अधिकारीसँग सम्झौतामा हस्ताक्षर गरेका छन्। साथै कुइने र नकुइने फोहोर व्यवस्थापन गर्ने घोषणा पनि गरेका छन्। टाइम म्यागजिनका लागि आस्था राजवंशीले लेखेकी छिन्। स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय बालेनले स्वतन्त्र रूपमा चुनाव लडेको उल्लेख गर्दै म्यागजिनले टिकटक, ट्विटर र इन्स्टाग्रामको प्रयोग गरेर मतदातामाझ बालेन इफेक्टको प्रयोग भएको जनाइएको छ। गत वसन्तको स्थानीय चुनावमा यी स्वतन्त्र उम्मेदवारले दिग्गज राजनीतिज्ञमाथि विजयी हासिल गरी म्यागजिनले लेखेको छ। टाइम म्यागजिनले कलाकार, प्रतिभावान, पप गायक, अनुवेशक, नेता, वकालत जस्ता विधामा समेत प्रभावशाली व्यक्ति छनौट गरेको छ। आफ्नो क्षेत्रमा प्रभाव हासिल गरेका व्यक्तिलाई ध्यानाकर्षण गराउन म्यागजिनले टाइम 100 व्यक्तिको सूची तयार गरेको जनाइएको छ। एक महान पत्रिका र एक महान मिडिया कम्पनीले वर्तमानलाई मात्र प्रतिबिम्बित गर्नु हुँदैन, हामी भविष्यका लागि पनि अगाडि बढ्नुपर्छ, जसले समाजको भविष्य र भविष्यका नेताहरू कस्तो हुनेछन् भनेर देखाउँछ। म्यागजिनले लेखेको छ, टाइम 100 को सूची बनाउन हामीले टाइमका संवाददाता र सम्पादकको विश्वव्यापी सञ्जाललाई प्रयोग गरेका छौं भनेर भनिएको छ। दर्शक महानुभाव, विश्वका उदयमान नेताहरूको सूचीमा 100 व्यक्ति मध्ये बालेन शाह पनि टाइम म्यागजिनको 100 उदयमान व्यक्तिको सूचीमा पर्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट बालेन शाहको निम्ति एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले खेलाडीलाई घोषणा गरेको पुरस्कार शुक्रबारको मन्त्री परिषद बैठकबाट निकासा गर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 19औं एसियाली खेलकुदका लागि भाग लिन चीन जाने नेपाली खेलाडीहरूलाई बिदाई गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनुभयो। उहाँले खेलाडीलाई घोषणा गरिएको पुरस्कार खेलाडीहरूले अहिलेसम्म नपाएको भन्ने कुरा आफूलाई जानकारी रहेको भन्दै केही प्राविधिक कारण र नीतिगत कारणले दिन नसकिएको स्पष्ट पार्नुभयो। उहाँले अहिले नियमावली बनेर अर्थ मन्त्रालयबाट खेलकुद मन्त्रालयमा पुगेको र शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट पैसा निकासा हुने उहाँले बताउनु भएको छ। उहाँले सरकारले र प्रधानमन्त्रीले घोषणा गरिसकेको पुरस्कार पाइँदैन कि भन्ने चिन्ता नलिन खेलाडीहरूसँग आग्रह गर्नुभयो। उहाँले देशमा खेल क्षेत्रको भने जस्तो पूर्वाधार नरहेको उल्लेख गर्दै आधुनिक सुविधा सम्पन्न रङ्गशाला बनाउने कुरा, कबड हल बनाउने कुरा वा विभिन्न विधाका खेलहरूको निम्ति आवश्यक पर्ने पूर्वाधार निर्माणमा चीन भ्रमणमा खेल क्षेत्रकै प्रगतिका लागि उल्लेख्य पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले एसियाली खेलकुद हेर्न आफू उद्घाटन सत्रमा भाग लिने भन्दै सो क्षण आफ्ना लागि गौरवको विषय हुने बताउनुभयो। उहाँले खेल क्षेत्रको विकास राष्ट्रिय विकासको रणनैतिक र महत्त्वपूर्ण आधार बनेको बताउनुभयो। नेपाल सरकार खेल क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध
प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले एसियाड गेमका लागि नेपाली खेलाडीलाई चीनमा राम्रो व्यवस्थापन भइसकेकाले चिन्ता नलिन पनि आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले 21जना केन्द्रीय सदस्य मनोनित गरेको छ। गएको भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय सदस्य मनोनित गरेको अन्तर्पार्टी निर्देशनमा उल्लेख गरिएको छ। एकीकृत समाजवादीले अजय बहादुर मल्ल बाजुरा, ओम चरण मात्य भक्तपुर, गौतम राई काठमाडौँ, गोविन्द चेपाङ मकवानपुर, चन्द्रा श्रेष्ठ झापा, चिरञ्जीवी भट्टराई सुनसरी, जयप्रकाश यादव बारा र दीपक केसी काठमाडौँलाई केन्द्रीय सदस्यमा मनोनित गरेको जनाइएको छ। त्यस्तै धनबहादुर कार्की, रामेछाप धर्मसाई मुगु, नन्द बन्जाडी काठमाडौँ, बरुनाथ योगी दैलेख, वैकुण्ठ उषाल पर्वत, भक्तिमान सुब्बा पाँचथर, मीना लामा मकवानपुर, रामप्रसाद ढुङ्गाना काठमाडौँ, लङ्क हमाल कपिज वस्तु, शालिग्राम भट्टराई नवलपरासी पूर्व, शिवकुमारी खनाल काठमाडौँ, शैलेन्द्र उपाध्याय रूपन्देही र सुदेश पराजुली काठमाडौँ रहनु भएको जनाइएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सचिव राजु गुरुङले पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। उहाँले सामाजिक सञ्जाल फेसबुकमा आजबाट स्वतन्त्र वामपन्थी आहा क्या टाउको हलुङ्गु भनेर स्टाटस लेख्नु भएको छ। गुरुङ एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीमा सुरुवातदेखि नै लाग्नु भएको थियो। उहाँ मक्सिर 4 को संसदीय निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2 मा गठबन्धनको तर्फबाट उम्मेद्वार समेत बन्नु भएको हो। उहाँ एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलसँग प्रतिस्पर्धा गर्नुभएको थियो, तर निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गरेको थियो। पार्टी छोड्नुको कारणबारे सोध्न गुरुङसँग गरिएको सम्पर्कको प्रयास सफल हुन सकेको छैन। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सिद्धिचरण भट्टराईले आजै केन्द्रको सर्कुलर आएको तर गुरुङले पार्टी छाडेको विषय जानकारी नभएको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ललितपुरको गोदावरी क्षेत्र पर्यावरणको हिसाबले देशकै नमुना भएको बताउनु भएको छ। गोदावरी नगरपालिका 3 कार्यालयले आयोजना गरेको बृहत सरसफाई कार्यक्रममा सहभागी हुँदै उहाँले विश्वमा नपाइने जडीबुटी तथा वनस्पति पाइने भएकाले सबैलाई यहाँ घुम्न र अवलोकन गर्न आउन आग्रह समेत गर्नुभएको छ। गोदावरी पर्यावरण क्षेत्रका हिसाबले देशकै नमुना ठाउँ हो। मन्त्री किराँतीले भन्नुभयो, जडीबुटी र वनस्पतिले भरिपूर्ण गोदावरी क्षेत्रमा सबै अवलोकनका लागि आउनुपर्ने देखिन्छ। उहाँको भनाइ छ, यस क्षेत्र पर्यटनका लागि पनि देशकै नमुना भएकाले सुन्दर बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री किराँतीले पछिल्लो समय डेङ्गु र स्क्रब टाइफसको संक्रमण बढ्दै गएकाले पनि सरसफाइमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाल चिकित्सक संघले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सक द्वय डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारी माथि आक्रमण गरी घाइते बनाएको भन्दै संघले आन्दोलनको कार्यक्रमको घोषणा गरेको हो। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले 72 घण्टाभित्र घटनामा संलग्न दोषीलाई कानुनी कारबाही नगरी देशभर आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गरेर ज्यानको सुरक्षामा खटिन बाध्य हुने चेतावनी दिनुभएको छ। एक समूहले डाक्टर थापा र बिडारीमाथि ज्यान मार्ने उद्देश्यले शारीरिक हमला गरी गम्भीर घाइते बनाएको भन्दै सरकारले दोषीमाथि कडा कारबाही गर्नुपर्ने बताउनु भयो। गत भदौ 27 गते डाक्टर थापा र डाक्टर बिडारीमाथि सञ्चो अस्पताल हेटौडामा बिरामीहरूको उपचार गरिरहेको अवस्थामा आक्रमण भएको थियो। तिवारीले गम्भीर घाइते भएका चिकित्सकहरूको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको बताउनु भयो। उहाँले चिकित्सकका परिवार एवं अन्य स्वास्थ्यकर्मीहरूलाई समेत बारम्बार धम्काई असुरक्षित एवं आतंकित बनाइएको बताउनु भयो। उहाँले ज्यान मार्ने किसिमको घटनालाई अस्पतालको सीसीटीभीमा कैद भई सामाजिक सञ्जालभर सार्वजनिक भइरहँदा समेत सुरक्षा निकायले गम्भीरतापूर्वक नलिएको बताउनु भयो। उहाँले 72 घण्टाको अल्टिमेटम दिएर सो घटनाका दोषीहरूलाई कानुनी दायरामा ल्याई हदैसम्मको कारबाही गर्न माग गर्नुभएको छ। डाक्टर तिवारीले देशमा कानुन राज्यको प्रत्याभूति चिकित्सक स्वास्थ्यकर्मीले कहिले पनि गर्न नसकेको बताउनु भयो। उहाँले नियमित रूपमा उपचार प्रक्रियालाई इमानदारीपूर्वक पालना गरी थप सुविधा सम्पन्न अस्पतालमा प्रेषण गरिएको बिरामीको मृत्यु भएको घटनालाई अतिरञ्जित गरी चिकित्सकहरूलाई ज्यान मार्ने मनसायले अस्वाभाविक अकल्पनीय र अमानवीय घटना भएको बताउनु भएको छ। उहाँले संलग्न दोषीलाई यथाशीघ्र कानुनी दायरामा ल्याई कडाभन्दा कडा कारबाही गर्नका लागि प्रधानमन्त्री गृहमन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई ध्यानाकर्षण गराइएको बताउनु भयो। उहाँले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी संशोधन ऐन 2079 बमोजिम चिकित्सकमाथि कुटपिट गर्नेहरूलाई कानुनी कारबाही गर्न माग समेत गर्नुभएको छ। डाक्टर थापाले एक समूहले हातपात गरेको बताउनु भएको छ। उहाँले दुवै चिकित्सकको टाउकोमा गम्भीर चोट लागेको बताउनु भयो। उहाँले 1 महिना अघि एक बिरामीको मृत्यु भएपछि मृत्युको विषयलाई लिएर एक समूहले आफूहरूमाथि आक्रमण गरेको उहाँको भनाइ छ। उहाँले सञ्चो अस्पतालबाट भरतपुर रेफर गरिएको र भरतपुरमा नै बिरामीको मृत्यु भएको बताउनु भयो। सञ्चो अस्पताल हेटौडामा कार्यरत चिकित्सकहरू डाक्टर थापा र डाक्टर बिडारीमाथि भएको कुटपिटको घटनामा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ। बुधबार चिकित्सकहरूमाथि अस्पतालभित्रै आक्रमण भएको जनाइएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही गरिने जानकारी दिनुभयो। नेपाल चिकित्सक सङ्घको ज्ञापन पत्र बुझ्दै उहाँले चिकित्सकमाथि आक्रमण गर्नेलाई कानुन बमोजिम कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सङ्घका उपाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेका स्वास्थ्यकर्मीमाथि हमला गर्ने जो कोहीलाई उन्मुक्ति नदिने उहाँले बताउनु भएको छ। सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको जनाइएको छ। ज्ञापन पत्रमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अनुसार कानुनी कारबाही गर्न माग गरिएको जनाइएको छ। यस्तै भदौ 27 गते हेटौडामा रहेको सञ्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीलाई बिरामीको उपचार गरिरहेको बेला सांघातिक आक्रमण भएको जनाइएको छ। उक्त घटेको घटनाको विषयलाई लिएर प्रधानमन्त्रीसँग सङ्घको टोलीले भेट समेत गरेको छ। सङ्घले नियमित रूपमा उपचार प्रक्रियालाई इमान्दारीपूर्वक पालना गरी थप सुविधा सम्पन्न अस्पतालमा बिरामीलाई पठाइएको र बिरामीको मृत्यु भएको घटनालाई अतिरञ्जित गरी चिकित्सकलाई हातपात गर्ने जस्तो अस्वाभाविक र अमानवीय घटनाप्रति आपत्ति जनाउँदै दोषीलाई पहिचान गरी कानुनी दायरामा ल्याउन माग गरिएको जनाइएको छ। डेङ्गी संक्रमण भएपछि थप उपचारका लागि सञ्चो अस्पतालबाट चिकित्सकहरूले चितवन रिफर गरिएको र उपचारका क्रममा बिरामीको साउन 25 गते निधन भएपछि सो अस्पतालमा कार्यरत चिकित्सकहरूलाई आक्रमण गरेको जनाइएको छ। प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठा भएको बताउनुभयो। सामाजिक सञ्जाल ट्विटरमा उहाँले लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा नभएको बताउँदै कुनै पनि बहानामा चिकित्सकमाथि कुटपिट गर्नेमाथि कारबाही गर्न उहाँले माग गर्नुभयो। डाक्टर विकास थापाका अनुसार डाक्टर प्रशान्त तिवारी माथि सञ्चो अस्पताल हेटौडामा बिरामीको उपचार गरिरहेको अवस्थामा बुधबार आक्रमण भएको थियो। गत साउन 22 मा मकवानपुर सिक्रेनीका राजेश प्रधान उपचारका लागि सो अस्पताल भर्ना भएका थिए। 41 वर्षीय प्रधानलाई डेङ्गु लगायतका समस्या भएको पारिवारिक स्रोतको आशंका थियो। अस्पतालमा जाँच गर्दा डेङ्गु नेगेटिभ देखिएको थियो, तर बिरामी पक्षलाई नेगेटिभ रिपोर्टमाथि शङ्का लाग्यो र उनीहरूले अन्यत्र लैजाने भनेपछि अस्पतालले पनि साउन 23 अर्थात् भोलिपल्ट डिस्चार्ज गरिदियो। अस्पताल बिरामी पक्षले त्यहाँबाट भरतपुर स्थित चितवन मेडिकल कलेजमा लगेर उपचार गराए, तर भदौ 25 मा प्रधानको मृत्यु भयो। सञ्चो अस्पतालमा राम्रोसँग उपचार नगएकै कारण बिरामीको मृत्यु हुने गरेको आरोप मृतक परिवारले लगाएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्न दबाब बढेको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो कदमबाट हच्किएका कङ्ग्रेस नेताहरूले सभापति शेरबहादुर देउवाल आफूले सरकारको नेतृत्व कहिलेबाट पाउने क्लियर गर्न दबाब बढाएका छन्। प्रधानमन्त्री प्रचण्डले अराजकतालाई मलजल गरेको भन्दै कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सरकारको नेतृत्व आफूले लिनुपर्ने बताउँदै आउनु भएको छ। उहाँले प्रधानमन्त्री नै सर्वेसर्व भएकाले पार्टीले पाउने होइन स्पष्ट पार्न देउवालाई भनिसक्नु भएको छ। कोइरालालाई महामन्त्री गगन थापा सहित अधिकांश नेताहरूको साथ छ। यद्यपि देउवाले यसबारे मुख नखोली पनि अधिकांश नेताहरूले अब सरकारको नेतृत्व बिस्तारै आफ्नो तहमा लिनुपर्ने पक्षमा ओकालत गर्न थालिसकेको जनाइएको छ। गठबन्धनका शीर्ष तहमा पुगेपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल त्यसपछि चुनावी सरकारको नेतृत्व देउवाले गर्ने भद्र सहमति बनेको थियो, तर गठबन्धनमा बनेको सहमति 1 वर्ष पुरा नहुँदै नेतृत्व आफैले लिन नेतृत्वमाथि दबाब बढाउन थालिसकेका छन्। सरकारले खोलेको भ्रष्टाचारका फाइल र समाजवादी मोर्चा गठन गरेर प्रचण्डले दिएको अभिव्यक्तिप्रति कङ्ग्रेस सशङ्कित रहेको छ। यद्यपि ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका पनि अदालतको आदेशपछि धरौटीमा रिहा भइसकेका छन्, तर भ्रष्टाचारको प्रकरणहरूमा पनि आफ्ना पार्टीका नेताहरू पर्ने भएपछि सरकारले गति घटाएको कङ्ग्रेस नेताहरूको विश्लेषण छ। कङ्ग्रेस सांसद सञ्जय गौतम पार्टीका अधिकांश नेताहरूले सरकारको कदमले पार्टीभित्र आशंका बढेको बताउनु भएको छ। मुलुकलाई सुशासन स्थापित गरेर राजनीतिक स्थिरताको सरकारमा लाग्नुपर्नेमा जिम्मेवारीमा बसेका व्यक्तिहरूको पछिल्लो अभिव्यक्तिले जनतामा थप आक्रोशको स्थिति सृजना आएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले जातीयको कुरा उठाएर समाजवाद अराजकता फैलाउन खोजेको आरोप रहेको छ। ती नेताले भ्रष्टाचारको छानबिनका क्रममा पनि आफ्नो मान्छेहरूलाई संरक्षण गर्ने गरेपछि विश्वसनीयतामाथि आफूले प्रश्न उठाउन विकल्प खोज्ने ठाउँतर्फ उन्मुख भएको बताउनु भएको छ। उहाँले असोजको पहिलो साता बोलाइएको केन्द्रीय समितिको बैठकमा यो विषय उठ्ने बताउनु भएको छ। त्यसो त महामन्त्री गगन थापाले पनि सरकारले आफूलाई हेपेको भन्दै नयाँ ढङ्गबाट सामना गर्न प्रधानमन्त्री प्रचण्डलाई सघिने सदनबाटै चेतावनी दिइसक्नु भएको छ। नेताहरूले सरकारको विकल्प खोज्न दबाब बढाइरहे पनि प्रचार विभाग प्रमुख मिन विश्वकर्माले कङ्ग्रेस गठबन्धनमा भएकाले आलोपालो सहमति हुनुपर्छ भन्नेमै अघि रहेको बताउनु भएको छ।
आलोपालो सहमति अनुसार कांग्रेसबाट प्रधानमन्त्री हुँदा देउबा नै प्रधानमन्त्री बन्ने निश्चित छ। तर महामन्त्री विश्वप्रकाश शर्माले आलोपालोमा अब को प्रधानमन्त्री बन्न यकिन नभएको तर्क गर्नुभयो। बिहीबार सिन्धुली पुग्नुभएका शर्माले नीति अधिवेशनबाट कांग्रेसले राष्ट्रियता 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक बढी हुन नपाउने व्यवस्था गर्न लागेकोले अहिले निश्चित नभएको उहाँको भनाइरहेको थियो। त्यसो त देउबासँग संसदीय दलमा लडेका अर्का महामन्त्री थापाले दलको नेता परिवर्तन गर्ने प्रयास पनि नगरेका होइनन्। तर अहिले कांग्रेसका देउबाको पकड भएकाले दलको नेताबाट हटाउने गगनको प्रयास सार्थक हुन नसकेको जनाइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहलाई साबिकदेखि हुने गरेको अनियमितता रोक्न सुझाव दिनुभएको छ। जनमत पार्टीबाट मन्त्री बन्नुभएकी शाहलाई मन्त्रालयमा साबिकदेखि हुने गरेको अनियमितता रोक्न छलफलपछि 6 सुझाव दिएको बताइएको छ। उहाँले निजामती कर्मचारीहरूको कल्याण र भ्रष्टाचार रहित सार्वजनिक प्रशासन नै आफूहरूको उद्देश्य भएकाले मन्त्रालय परिसरमा चलखेल रोक्न, सीसीटीभी जडान गर्ने, बिचौलियाको प्रवेश रोक्ने र कसैले कसैसँग पैसा लिएर सरुवा बढुवा गर्ने चलखेल रोक्न सुझाउनु भएको छ। पैसा कमाउने नियतले नै रहेका मन्त्रालयका कर्मचारी अन्यत्र सरुवा गर्न भन्नुभएको छ। इन्जिनियरिङ स्टाफ कलेजको स्थापनाका लागि पहल गर्ने, निजामती सेवा ऐनमा समेट्नु पर्ने वा संशोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेस कोशी प्रदेशमा संसदीय दलको नेता फेर्ने कसरत सुरु भएको छ। दुई पटक मुख्यमन्त्री भएर पनि विश्वासको मत लिन नसकेको तथा संसदीय दलको नेतृत्व गर्न नसकेको भन्दै असन्तुष्ट समूहले दलको नेता फेर्न कसरत थालेका हुन्। अहिले नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलको नेताको जिम्मेवारीमा उद्धव थापा हुनुहुन्छ। कोशीमा कांग्रेसका 29 सदस्य मध्ये संसदीय दलको नेताको निर्वाचनमा थापाले 18 मत पाउनु भएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी केदार कार्कीले 9 र अर्का प्रतिस्पर्धी अमृत अर्यालले 2 मत पाउनु भएको थियो। संसदीय दलको नेता भएपछि उहाँ गठबन्धनबाट 2 पटक मुख्यमन्त्री बन्नुभयो। तर सरकार टिकाउन नसकेको भन्दै थापाप्रति आन्तरिक आलोचना भइरहेको छ। उहाँ कृष्ण सिटौला निकट हुनुहुन्छ। सिटौला निकट भए पनि उहाँले कांग्रेस सभापति शेरबहादुर देउवा निकटका सांसदहरूको साथ पाउनु भएको थियो। देउवाका उम्मेदवार अमृतले 2 मत मात्रै पाउनु भएको थियो। पछिल्लो समय शेखर समूहका सांसदहरूले दलको नेता फेर्नुपर्ने दबाब दिइरहेका छन्। यसमा देउवाकै सांसदको पनि साथ रहेको जनाइएको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री तथा नेपाली कांग्रेसका प्रदेश सभा सदस्य केदार कार्कीले संसदीय दलको नेताले निकास दिनुपर्ने बताउनु भएको छ। थापाले 2 पटक मुख्यमन्त्री हुँदा पनि विश्वासको मत लिन र सरकार टिकाउन नसकेको कार्कीको आरोप रहेको छ। थापा संसदीय दलको नेता मात्र नभई प्रदेशको सभापति पनि भएकाले कांग्रेसलाई बलियो बनाउन दलको नेताबाट राजीनामा दिएर पार्टीको गतिविधिमा ध्यान दिनुपर्ने उहाँको जोड छ। थापा तत्कालीन सभामुख बाबुराम गौतमलाई समेत हस्ताक्षर गराएर आफ्नो पक्षमा बहुमत पुगेको भन्दै उहाँ मुख्यमन्त्रीको दाबीका लागि जानुभएको थियो। सर्वोच्चले साउनको 11 गते थापाको नियुक्ति बदल गरिदिएको थियो। त्यसपछि सभामुखलाई राजीनामा गराएर थापा पुनः मुख्यमन्त्री बन्नुभयो। तर भदौ 4 गते विश्वासको मत लिने क्रममा सभाको अध्यक्ष गरिरहनुभएका इस्राइल मन्सुरीको भोट प्रयोग गरेपछि उहाँ पुनः विवादित बन्नुभयो। एमाले संसदीय दलका नेता तथा मुख्यमन्त्री हिक्मत कार्कीले दायर गरेको मुद्दाको फैसला उप सर्वोच्चले भदौको 21 गते थापालाई पदमुक्त गरी कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको जनाइएको छ। बहुमतका लागि सभामुखलाई हस्ताक्षर गराउँदा पनि दलभित्र छलफल नभएको कार्कीले बताउनु भएको छ। उहाँकै अर्का सांसद अमृत अर्याल सर्वोच्चले पनि 2 पटकसम्म मुख्यमन्त्रीको नियुक्ति बदल गर्नुले कांग्रेसको साख घेरेको बताएका छन्। अर्यालले सभाका अध्यक्षलाई मत हाल्न लगाउने विषयमा पनि सत्ता गठबन्धनको बैठकमा भएको प्रसङ्ग सुनाउँदै उहाँले भन्नुभयो, माथिबाटै निर्णय भएर आएको हो भने कांग्रेसको हिमायती भएका कारणले भोट त हाल्छु, तर सुझाव दिनका लागि बोलाइएको भने सभाध्यक्षले मत हाल्नु संवैधानिक होइन भनेर पठाएको थिए। अर्यालले दलको नेता फेर्ने विषयमा बैठकमा कुरा गर्ने बताउनु भयो। अहिलेसम्म संसदीय दलको नेता उद्धवजी नै हो, भोलि को हुन्छ र के हुन्छ दलको बैठकले टुङ्गो लगाउनेछ उहाँको भनाइरहेको छ। सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीबाट बलात्कृत भएको बताएकी पीडित महिलाले जिल्ला अदालतको फैसलाबाट न्याय नपाएको बताएका छिन्। उनले न्यायका लागि माथिल्लो तहको अदालतबाट आशा गरिरहेको बताएका छिन्। बुधबार जिल्ला अदालत सुनसरीमा न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले बलात्कार मुद्दामा गिरीलाई सफाई दिएको थियो। बुधबार जिल्ला अदालतमा मुद्दाको पेशी तोकिँदा सरकारी वकिल बाहेक पीडितको तर्फबाट बहस गरिरहेका कानुन व्यवसायीहरू अदालत पुग्न पाएनन्। 3-4 हप्तादेखि पेशी सरिरहेको थियो। हिजो पनि सार्छन् भनेर बसिरहेका थियौँ, तर सार्दै नसारी फैसला गरिहालेछन्। बहसका लागि वकिलहरू तयार हुनुहुन्थ्यो, तर बुधबार छुट्टी हुने हल्ला थियो। बिदाको हल्लाले हाम्रो 2 जना वकिल बहस गर्न जान पाउनु भएन, उनले भनेका छिन्। यो फैसलाले नेपालमा पहुँचवालालाई कानुन नलाग्ने रहेछ भन्ने मान्यता स्थापित भएको उनले बताएका छिन्। गिरीमाथि सुनसरीको चतरा स्थित आश्रममा काठमाडौँबाट आएकी महिला अनुयायीमाथि 2076 कार्तिक 3 गते राति बलात्कार गरेको आरोप छ। पीडित महिलाले 2076 मक्सिर 11 मा जिल्ला प्रहरी कार्यालय सुनसरीमा गिरी विरुद्ध जारी दिएकी थिइन्। सुरुमा जारी दर्ता गर्न आनाकानी गरेको प्रहरीले ढिला गरी गिरीलाई पक्राउ गर्यो। गिरीले हिरासत अवधि विराट नरसिंह होममा
काटेर बसेर कटाएका थिए। जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले दायर गरेको मुद्दामा 2076 फागुन 14मा जिल्ला अदालतमा न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले गिरीलाई 3 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। तर 2076 माघ 9मा उच्च अदालत विराटनगरका तत्कालीन मुख्य न्यायाधीश तेलप्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको इजलासले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। आदेशकै दिन भारत गएका उनी 2076 फागुन 20मा फर्किएपछि कारागार चलान भएका थिए। 2077 मक्सिर 22मा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले गिरीलाई सफाई दिएको थियो। त्यसपछि गिरी रिहा भएका हुन्। 2079 जेठ 3मा उच्च अदालत विराटनगरका कायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको इजलासले जबरजस्ती गर्ने मुद्दामा सफाई दिने जिल्लाको फैसलामा गम्भीर त्रुटि देखाउँदै पुनः प्रमाण बुझेर न्याय निरूपण गर्न आदेश दिएको थियो। उच्चको आदेशपछि मुद्दा जिल्लामा फर्किएको मुद्दा जिल्लामा 2079 असार 14 गते पुनः मुद्दा दर्ता भएको थियो। पुनः दर्ता भएको मुद्दा अदालतको दाबी नपुग्ने ठहर गरेको थियो। 4 वर्षसँग अनेक तनाव सहेर न्याय पाउने आशा गरेको तर जिल्ला अदालतले न्याय नदिएको पीडित महिलाले बताएकी छिन्। उच्च अदालत छ नभए सर्वोच्च अदालत छ, न्याय पाउने आशा अझै जीवितै छ उनले भनेकी छिन्। बलात्कार आरोप सम्बन्धी मुद्दा विचाराधीन हुँदा सिद्धबाबा धार्मिक गतिविधिमा हिँडिरहेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले आन्दोलन रोकेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएसँगै कर्मचारीहरूले आन्दोलन रोकेर नियमित काममा फर्किएका हुन्। नेपाल प्रहरी सहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार साङ्केतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका थिए भने 25 भदौमा कार्गो जाँचपास शाखा मार्फत हुने निकासी तथा पैठारीको काम बन्द भएको थियो। भन्सार विभाग सहित अर्थ मन्त्रालयले अनावश्यक रूपमा दुःख दिने अवस्था आउन नदिने प्रतिबद्धता समेत जनाएको भन्दै कर्मचारीहरू आन्दोलन रोकेर काममा फर्किएका छन्। बिना प्रमाण केही कर्मचारीहरू पक्राउ गरेको भन्दै उनीहरूले भदौ 27 भित्र मागहरू सम्बोधन नभई कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्यहरू समेत प्रभावित हुन सक्ने चेतावनी नै दिएका थिए। तर प्रहरीले बुधबार भदौ 27 मा नै प्रहरीले अनुसन्धान सकेको सेबीले थप 302.06 अर्थात् कुल 360 किलो 778 ग्राम सुन ब्रेकसुमा लुकाएर ल्याएको निष्कर्षसहित सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको लेख छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा रोल्पाकी अमला रोका सहित 50 जनालाई अवैध सुन चोरी पैठारी संगठित अपराध नागरिकता ऐन राहदानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दाको प्रतिवादी बनाउन राय दिएको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणको अनुसन्धान काभ्रेका काङ्ग्रेस नेतातर्फ मोडिएको छ। अनुसन्धानका सिलसिलामा यसमा काङ्ग्रेसका युवा संगठन तरुण दलका नेता विकास लामाको संलग्नता देखिएको प्रहरीले बताएको छ। विशेष सूचनाको आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालय एयरलाइन्स मार्फत मंगलबार बिहान 9:30 बजे ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनका भरिया दोङलाई पछ्याउँदै जाँदा सुन लिन आउने काभ्रेको रोशी गाउँपालिका 3 घट्टे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई बनेपा बस्दै आएका दोर्जे स्याङतान पक्राउ परेका थिए। उनीहरूको बयानबाट यसमा काभ्रेका विकास लामाको संलग्नता पनि खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले पनि सुन प्रकरणमा लामाको खोजी भइरहेको पुष्टि गर्नुभएको छ। शोधका अनुसार जगत र दोर्जेले सुन रिसिभ गर्न समेत विकासकै बागमती प्रदेश 0127 प च 9960 नम्बरको गाडी लिएर गएका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार जगतले सुन आफ्नै भएको बताए पनि सम्पर्क विवरण र गाडीबाट यसमा विकासको पनि संलग्नता खुलेको जनाइएको छ। हाल प्रहरी विकासको खोजीमा जुटेको छ। विकासलाई 2079 कार्तिक 6 मा सत्तारूढ नेपाली कांग्रेसका प्रदेश सभापति इन्द्रबहादुर बानियाले बागमती प्रदेश प्रचार समिति सदस्यमा मनोनित गर्नुभएको थियो। प्रहरीका अनुसार विकास बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा निकट व्यक्ति रहेको बुझिएको छ। उनकै जोडबलमा विकास गएको चुनावमा प्रदेश सभाको समानुपातिक उम्मेदवारका लागि सिफारिसमा परिपरेका थिए। जानकारवालाहरूका अनुसार अपराधिक पृष्ठभूमिका उनी ज्यान मान्ने उद्योगमा 3 वर्ष जेल बसेर भीमफेदी कारागारबाट छुटेका हुन्। उनी मोटरसाइकल चोरीको अभियोगमा पनि पक्राउ परेका थिए। काठमाडौँका एसपी ढुङ्गेलले पनि उनी कई सजाय भुक्तान गरेर छुटेको व्यक्ति भए पनि पूर्ण विवरण फेला नपरेको बताउनु भएको छ। वैदेशिक रोजगारीका लागि दुबई बसेका उनी फर्किएर आएपछि सुन तस्करीमा लागेको पाइएको एक अधिकृतले बताएका छन्। पछिल्लो 4 वर्ष यता उनको जीवनशैली आश्चर्यजनक रूपमा फेरिएको जानकारवालाहरूले बताएका छन्। उनले सामाजिक सञ्जाल टिकटकमा हालै बनेपामा भएको कन्या पूजामा पैसा बाँडेको भिडियो राखेका छन्। काठमाडौँका एसपी ढुङ्गानाका अनुसार यो समूहले मलद्वार भित्र लुकाएर दुबईबाट सुन ल्याउने गरेको थियो। पक्राउ परेका बाबुलाल सामान्य पारिवारिक पृष्ठभूमिका व्यक्ति रहेको बताइएको छ। उनी यसअघि 5 पटक दुबई गएर काठमाडौँ आएको भेटिएको छ। यसरी उनीहरूले यसअघि पनि सोही शैलीबाट सुन ल्याएको हुन सक्ने देखिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने बताएको छ। 7 कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला पारेकोमा अहिलेसम्म जम्मा 1 रेजी ट्रेड प्रणालीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सिआइबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण वज्राचार्यले अनुसन्धान जारी राख्ने बताउनु भएको। सिआइबीले आफ्नो राजसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सरकारी वकिलको कार्यालयका अनुसार 1-2 दिनमा मुद्दा अदालत जाँदैछ, तर 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म जम्मा 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको जनाइएको छ। बाँकी सुन तस्करले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि सिआइबीले जारी राखेको जानकारी दिएको छ। नयाँ तथ्य फेला पारेपछि पूरक प्रतिवेदनका रूपमा बुझाउने सुन प्रकरणको अनुसन्धानको नेतृत्व गरेका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले बताउनुभयो। उहाँका अनुसार तस्करले सञ्जाल पारेर सुन तस्करी गरेको फेला परेको छ। काठमाडौँको टोखा र लाजिमपाटमा सुन गाल्ने काम भएको पनि प्रहरीले जनाएको छ। उक्त प्रकरणमा आरोपीमाथि भन्सार ऐन, सङ्गठित अपराध, नेपाल राष्ट्र बैंक ऐन, मुलुकी अपराध संहिता, नेपाल नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार कारबाहीका लागि सिफारिस गरिएको जनाइएको छ। अनुसन्धानका क्रममा अहिलेसम्म गिरोहले विभिन्न 7 कम्पनीबाट 362 किलो 302 र 60 किलो भन्दा बढी सुन तस्करी गरेको खुलासा भएको छ। अहिलेको मूल्यमा 3 अर्ब 50 करोड 2,16,552 किलो सुन तस्कर भएकाले सो रकमलाई बिगो कायम गरी मुद्दा अगाडि बढाउन पनि राय दिएको छ। अहिलेसम्म 32 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 23 नेपाली र 9 विदेशी नागरिक छन्। 18 जना भने अझै फरार रहेको जनाइएको छ। गएको साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले हङकङबाट ब्रेकसुमा हालेर ल्याइएको उक्त सुन सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट बरामद गरेको थियो। त्यसैको अनुसन्धानका क्रममा थप 6 कम्पनीबाट यस्तै अटो पाटमा हालेर सुन तस्करी भएको पाइएको छ। विभागले आवश्यक अनुसन्धान सकेपछि 18 दिनपछि सुन प्रकरणको अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। सुन हङकङबाट ल्याएर भारत निर्यात गरेको तथ्य फेला परेको प्रहरीले जनाएको छ। सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा 2 कैदी हत्या प्रकरणमा 15 आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको। जिल्ला अदालत सङ्खुवासभाका श्रेष्ठदार रामचन्द्र केसीका अनुसार जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन आदेश दिएको जनाइएको छ। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको। बुधबार सरकार र प्रतिवादीका तर्फबाट 8 कानुन व्यवसायले बहस गरेको जनाइएको छ। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरीले र त्यसपछि अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा उनीहरूको मृत्यु भएको जनाइएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 41, दफा 177 र दफा 186 र अपराध पीडित संरक्षण ऐन 75 को क्षतिपूर्ति सम्बन्धी व्यवस्था आकर्षित हुने गरी मुद्दा दर्ता गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। सबै अभियुक्त विरुद्ध जन्म कैदको माग दावी गरिएको छ। गत साउन 24 गते सङ्खुवासभाको मादिनगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको कुटपिटबाट ज्यान गएको थियो। सर्वोच्च अदालतले सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजका आधारमा नेपालको मिचिएको सीमा क्षेत्र स्पष्ट पार्न सरकारका नाममा आदेश जारी गरेको छ। नेपाल र भारत बीचको खुल्ला सीमाका कारण अवैध र आपराधिक गतिविधि बढेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। उहाँहरूले सीमा विवाद टुङ्ग्याउन र सीमा वरपरका गतिविधि नियमन गर्न आदेश जारी गर्नुपर्ने माग गर्नुभएको थियो। उक्त रिटमाथिको सुनवाईका क्रममा सर्वोच्च अदालतले दीर्घकालीन रूपमा सीमा विवाद टुङ्ग्याउन आदेश जारी गरेको छ। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, विगतमा भएका सन्धि सम्झौता एवं ऐतिहासिक दस्तावेजका आधारमा मिचिएका सीमा क्षेत्रको स्पष्टता र सीमाङ्कनको लागि भारतसँग कूटनीतिक पहल गरी उचित किसिमले सीमाङ्कन गरी विवाद समाधान गर्नु। सर्वोच्च अदालतले हराएको सीमा स्तम्भ निर्माण गरी फेरि स्थापना गर्न 10 गजा क्षेत्र खाली गराउन भइरहेको प्रयासलाई पनि प्राथमिकता दिई सीमा विवाद समाधान गर्न आदेश दिएको छ। नेपाल भारत बीचको करिब 1800 किलोमिटर खुल्ला सिमानाले अवैध र अपराधिक क्रियाकलाप बढाउने जोखिम रहेको भन्दै सीमा व्यवस्थापनका लागि सुरक्षा निगरानीको व्यवस्था चुस्त बनाउन सरकारलाई आदेश दिएको छ। खुल्ला सीमा रहेका ठाउँमा जहाँबाट पनि वारपार गर्न सकिने व्यवस्था हटाई निश्चित स्थल मार्गको निर्क्युल गर्न आदेश दिएको छ। आदेशमा भनिएको छ, नेपाल प्रवेश गर्ने यात्रुहरूले अध्यागमन कार्यालय वा सुरक्षा निकायमा आधिकारिक परिचय पत्र देखाई त्यसको अभिलेख समेत राखी सीमा आवत जावतलाई नियमन र व्यवस्थित गराउनु भनेर सूचनामा भनिएको छ। सर्वोच्च अदालतले 2 देशको सीमा व्यापारबाट हुने अवैध र अपराधिक क्रियाकलाप रोक्न जरुरी रहेको उल्याउँदै त्यसका लागि आवत जावत प्रणालीलाई व्यवस्थित बनाउन आदेश दिएको जनाइएको छ।
काठमाडौँ उपत्यकामा एकजना ट्राफिकले 1648 सवारी साधन व्यवस्थापन गरिरहनु परेको एक तथ्याङ्कले देखाएको छ। संघीय राजधानी शहरी क्षेत्र सार्वजनिक यातायात परिषदको पहिलो बैठकमा ट्राफिक प्रहरी कार्यालयले प्रस्तुत गरेको तथ्याङ्क अनुसार एकजना ट्राफिकले 1.87 किलोमिटर सडक क्षेत्रमा उक्त संख्यामा सवारी साधन व्यवस्थापन गर्नु परेको जनाइएको छ। कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र प्रसाद भट्टले उपत्यकामा ट्राफिक व्यवस्थापनको अवस्था, समस्या र समाधानका उपायका विषयमा प्रस्तुतिकरण गर्दै उक्त तथ्याङ्क प्रस्तुत गर्नुभयो। सवारी व्यवस्थापनका लागि 1113 यो जनशक्तिले नपुगेर काममा प्रहरी थप गरेर 1788 जना परिचालित हुने अवस्था छ उहाँले भन्नुभएको छ। सवारी साधन व्यवस्थापनका लागि मुख्य सडकमा रिक्सा, ई-रिक्सा, ठेला, पावर टेलर सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै उपत्यकाभित्र नै टिप्परहरूलाई बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म निषेध गरिएको छ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म ट्रक र मिनी ट्रकलाई चक्रपथभित्र प्रवेशमा रोक लगाइएको छ। भट्टका अनुसार आर्थिक वर्ष 2078-79 मा 5,40,957 जनालाई, आर्थिक वर्ष 2079-80 मा 8,95,061 जनालाई कारबाही गरिएको जनाइएको छ। चालु आर्थिक वर्षको यस अवधिमा 1,17,468 जनालाई कारबाही गरिएको जनाइएको छ। विराटनगर महानगरपालिकाको नगर प्रहरीले जनता समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवमाथि हातपात गरेको छ। पार्किङको विषयमा विवाद भएपछि बुधबार बेलुका यादवलाई कुटपिट गरेर लच्छापासार गरेको हो। यादव विराटनगरको अस्पताल चोक स्थित स्नेहा फार्मेसीका सञ्चालक रहेको जनाइएको छ। उनको पसल अगाडि बुधबार नो पार्किङमा रोकेको सिटी सफारीमा व्हील लक लगाइदिएको थियो। बेलुका करिब 4 बजे पसल पुगेका यादवलाई सफारी चालकले प्रहरीले लक लगाएको र खोल्न आग्रह गर्दा नमानेको भनेर गुनासो गरे। यसरी चालकले लक खोलिदिएन भन्दै गुनासो गरेपछि मैले नजिकै रहेको नगर प्रहरीलाई के गरेको भाइ, जरिवाना लिने भए लिएर छाडिहाल्नु नि, किन दुःख दिने भने। त्यतिकैमा विवाद भयो यादवले भन्नुभएको छ। त्यसक्रममा नगर प्रहरीसँग धकेलाधकेल भएको यादवले बताउनु भएको छ। नगर प्रहरीले मलाई ठेलेपछि मैले पनि धकेली दिएँ। त्यसपछि नगर प्रहरीको टोली आएर लछारपछार पार्दै पसलबाट निकालेर प्रहरी कार्यालय लग्यो यादवले भन्नुभएको छ। घटनापछि नगर प्रहरीको टोलीले स्नेहा फार्मेसीबाट यादवलाई समातेर वडा प्रहरी कार्यालय पुर्याएको थियो। नगर प्रहरीले आफूलाई लछारपछार पार्दै लगेको यादवले बताउनु भएको छ। नेपालगञ्ज स्थित जमुना नाकाबाट सीमावर्ती भारतीय जार रुपैडिया जाने नेपाली उपभोक्ताको लहरको लागेको छ। नेपालगञ्ज भन्सार कार्यालयले रु 100 भन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने गरी कडाई गरे पनि घरायसी उपभोगका सामानसँगै चाडपर्वका लागि आवश्यक पर्ने खाद्यान्न र लत्ता कपडा खरिदका लागि दैनिक हजारौंको संख्यामा नेपाली रुपैडिया पुग्ने गरेको जनाइएको छ। अहिले प्रत्येक दिन 10,000 भन्दा बढी नेपाली जमुना नाका हुँदै रुपैडियामा जाने गरेको जमुना स्थित इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक मिनबहादुर विष्टले बताउनु भएको छ। शुक्रबार र शनिबार सीमामा थामी नसक्नु भिड लाग्ने गरेको छ। उहाँले भन्नुभयो सहज रूपमा आवत जावतका लागि हरदम प्रयास गरिरहेका छौँ उहाँको भनाइरहेको छ। तीजको किनमेल गर्न रुपैडियामा नेपाली उपभोक्ताको लहरको लागेपछि यति बेला नेपालगञ्जका व्यापारी चिन्तित छन्। बाँकेमा ग्रामीण क्षेत्र र बर्दिया, दाङ, सुर्खेत, दैलेख, जाजरकोट र सल्यान लगायतका स्थानमा उपभोक्ता समेत किनमेलका लागि भारत जाने गरेको जनाइएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा निर्माण भइरहेको 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाले आगामी मक्सिर पहिलो सातासम्ममा परीक्षण उत्पादन सुरु गर्ने तयारी गरेको छ। आयोजनाको अहिलेसम्म 95% काम सम्पन्न भएको र 2 महिनाभित्रमा नै आयोजनाको बाँकी काम सम्पूर्ण सकिएर विद्युत उत्पादन सुरु हुने जनाइएको छ। भिजन लुम्बिनी ऊर्जा कम्पनी प्रालीले सेती जलविद्युत आयोजना निर्माण गरेको, यसको लागत 5 अर्ब रुपियाँ रहेको जनाइएको छ। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न सङ्कट भएको 5 महिना बढी भयो। हिमाली गाउँपालिकाको कबाडी अस्थायी डिपोमा गत आर्थिक वर्षको चामल जेठमा सकिएपछि 5 महिनादेखि खाद्य सङ्कट भएको हिमाली गाउँपालिका 3 का स्थानीय धनलाल रोकाले बताउनु भएको छ। ढुवानी अनुदानको चामल डिपोमा नभएपछि हिमाली गाउँपालिका 1, 2 र 3 को बिछिया गाउँपालिकाकै 4 र 5 को रुगिनमा खाद्य सङ्कट भएको छ। त्यस्तै हुम्लाको ताजाकोट गाउँपालिकामा समेत सङ्कट परेको बताइएको छ। हिमाली गाउँपालिका 1 बिछियाका धर्मलाल रोकाया 2 दिन लगातार कुवाडी अस्थायी डिपोमा चामल किन्न पुग्नुभयो, तर डिपोमा 1 दाना पनि चामल नपाएपछि बजारको महँगो चामल किनेर उहाँ घर फिर्ता आउनुभयो। आर्थिक वर्ष 2079-80 मा कुवाडी डिपोमा 3500 क्विन्टल चामल रहेको थियो। कोटाको चामल जेठ महिनामै सकिएपछि डिपोमा 1 दाना पनि चामल नरहने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुराका प्रमुख मेघराज ओझाले बताउनु भएको छ। 2080-81 मा कुवाडी डिपोका लागि 2500 क्विन्टल कोटा रहेको छ। उक्त चामल ढुवानी ठेक्का प्रक्रियामा रहेकाले चामल आउने अहिले कुनै टुङ्गो नभएको प्रमुख ओझाले बताउनु भयो। कुवाडी डिपोमा चामल भाइ मोटो चामल प्रति किलो 52 रुपियाँमा उपभोक्ताले पाउने गरेका थिए, तर बजारमा त्यही चामल प्रति किलो 80 रुपियाँ हालेर किन्नुपर्ने जनाइएको छ।
अत्याधिक रक्तस्रावका कारण जाजरकोटको कुशे गाउँपालिकामा एक सुत्केरीको ज्यान गएको छ। कुशे गाउँपालिका 7 समाइलाकी 40 वर्षीय जानुका नेपालीको रक्तस्राव नरोकिँदा ज्यान गएको। बच्चा जन्माएको 6 घण्टासम्म पनि साल नझरेपछि उनको ज्यान गएको वडा सदस्य मानबहादुर विकले बताउनु भएको छ। बच्चा जन्मिएको 6 घण्टासम्म पनि साल नझर्दा धेरै रगत बग्यो, जसका कारण उनको अकालमै ज्यान गयो। विकले भन्नुभयो, समयमा स्वास्थ्य संस्थामा लैजान सकेको भए उहाँको ज्यान जोगिने थियो। हेलचक्राई र लापरवाहीले उहाँको ज्यान अकालमा गयो उहाँको भनाइरहेको छ। बिहिबार बिहान 5 बजे नेपालीले घरमै छोरीको जन्म दिएकी थिइन्, तर लामो समयसम्म साल नझरेपछि उनको दिउँसो 11 बजे मृत्यु भएको थियो। उनका श्रीमान घरमा नभएको र घरका अरू परिवारले समयमा स्वास्थ्य संस्था लैजान नसक्दा घरमै सुत्केरी हुन बाध्य भएको बताइएको छ। सबैभन्दा नजिकको स्वास्थ्य संस्था पुग्न कम्तीमा 3 घण्टा पैदल हिँड्नुपर्छ। उनका 3 छोरी र 1 छोरा रहेको जनाइएको छ। आगामी असोजको 10 गते विश्व पर्यटन दिवस 27 सेप्टेम्बर बर्दियाको ठाकुरबाबा नगरपालिकामा मनाइने भएको छ। बिहिबारको बैठकले पर्यटन विकास परिषद प्रवर्धक तथा ठाकुरबाबा नगर मूल समारोह समितिको आयोजनामा असोजको 10 गते पर्यटकीय क्षेत्र ठाकुरबाबामा विश्व पर्यटन दिवस मनाउने निर्णय गरेको नगरपालिकाका मेयर तिलकराम लम्सालले जानकारी दिनुभयो। विश्व पर्यटन दिवसको अवसरमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरी सहितको सहभागितामा बर्दियाका प्रमुख पर्यटकीय गतिविधिका बारेमा जानकारी दिँदै दिवस मनाइने ठाकुरबाबाका मेयर लम्सालले बताउनुभयो। विभिन्न पर्यटकीय गतिविधिका साथ दिवस मनाउने कार्यक्रम गर्न समिति समेत गठन गरी कार्यविभाजन गरिएको जनाइएको छ। दीपक राज गिरी, दीपाश्री निरौला र निर्मल शर्मा सञ्चालक रहेको मल्टिप्लेक्स फिल्म हल शुक्रबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। नयाँ बानेश्वर चोक स्थित एनभी सेन्टरमा रहेको हल आइएनआई सिनेमाजको फ्रेन्चाइजी रूपमा सञ्चालनमा आउन लागेको। 2 पर्दा रहेको हलमा कुल 387 सिट क्षमता छ। स्क्रिन प्ले फिल्म कम्पनीको स्वामित्व रहेको यो हलको सबै व्यवस्थापन आइएनआईले गर्ने जनाइएको छ। यो हलसँगै आइएनआईको हल संख्या 3 पुगेको छ। गङ्गाबुको लोकसेमल, भुजबलको मिलनचोकमा यसअघि नै 2 फ्रेन्चाइजी हल सञ्चालनमा आएका छन्। शुक्रबार यो हलको उद्घाटन गरिएको छ। उद्घाटनमा दीपक दीपाकै पछिल्लो फिल्म छक्का पञ्जा 4 को स्क्रिनिङ हुने भएको जनाइएको छ। त्यसपछि नियमित सो अन्तर्गत 1 भगवत र 1 गीता नाङ्गो गाउँ जवान र नन 2 प्रदर्शन हुने जनाइएको छ। सरकारले काम नगरी ठेक्काको अवधि लम्ब्याउने प्रवृत्तिलाई निरुत्साहित गर्न आयोजना वर्गीकरण गरी कार्यान्वयनको समयावधि तोक्ने तयारी गरेको छ। यसरी तोकिएको समयभित्र आयोजना सम्पन्न नभई स्वतः रद्द हुने गरी वर्गीकरण गर्न लागेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। ठेक्का लिने तर काम नगरी म्याद बढाउने प्रवृत्तिले अराजकता बढेको भन्दै उहाँले यसलाई नियन्त्रण गर्न खोजेको जानकारी पनि दिनुभएको छ। उहाँका अनुसार 1 वर्षमा सक्नुपर्ने साना आयोजना कार्यक्रमको म्याद थप नगर्ने, साना तथा मझौला बहुवर्षीय आयोजनाको अवधि बढीमा 3 वर्षसम्म तोक्ने र राष्ट्रिय गौरवका आयोजनाको अवधि मात्र 3 वर्षभन्दा माथि हुने गरी तोक्न लागेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर महतका अनुसार उहाँले यसका लागि कार्यविधि बनाइने बताउनु भएको छ। ठुलो आयोजनालाई समेत सक्नुपर्ने मिति कार्यविधिमै तय गरिने पनि उहाँले जानकारी दिनुभयो। सरकारले विकास ऋण पत्र मार्फत 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउने भएको छ। 29 भदौ शुक्रबार बोलकबल हुने र 31 भदौमा उक्त ऋण पत्र निष्कासन हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। विकास ऋण पत्र 2086 नाम दिएको उक्त ऋण पत्रको ब्याज दर बोलकबलबाट तय हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। ऋण पत्रको अवधि 6 वर्षको रहेको छ। बोलवालाले कबुल गरेको ब्याज दरलाई सानोदेखि ठुलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्म कायम भएको कट अफ ब्याज दरलाई एकल ब्याज दर कायम हुने राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याज दर र त्यसभन्दा तलका सबै बोलवालाहरूलाई सोही एकल ब्याज दरमा ऋणपत्र उपलब्ध हुने जनाइएको छ। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोल कबुल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइने जनाइएको छ। ऋणपत्रको ब्याज दर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। ऋणपत्र प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालाहरूलाई क्रमशः निष्कासित गरिएको रकमको 85 र 15% हुने 7 अर्ब 68 करोड 40 लाख रुपैयाँ र 1 अर्ब 30 करोड 60 लाख रुपैयाँ छुट्याइएको जनाइएको छ। ऋणपत्रमा घटीमा 50,000 बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 50,000ले भाग जाने अङ्कमा बोलकबल गर्नुपर्ने जनाइएको छ। ऋणपत्र खरिदका लागि व्यक्ति तथा संस्थाले बोलकबल प्रक्रिया अन्तर्गत प्रतिस्पर्धी र प्रतिस्पर्धी कुनै पनि बोलवालाको रूपमा मात्र भाग लिन सक्ने जनाइएको छ। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले अप्रतिस्पर्धीको रूपमा भाग लिन पाउने छैन। चालु आर्थिक वर्ष लागेपछि विकास ऋण पत्र मार्फत 27 अर्ब 86 करोड आन्तरिक ऋण उठाइसकेको सरकारले थप 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउने जनाइएको छ।
रुसी राष्ट्रपति व्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच रुसको सुदूरपूर्वमा भएको उच्चस्तरीय शिखर वार्तापछि क्रेमलिनले एक अर्कालाई राइफल उपहार दिएको जनाएको छ। पुटिनले पश्चिममा मुलुकबाट बहिष्कृत भएका अन्य कट्टरपन्थी नेताहरूसँग गठबन्धनलाई मजबुत बनाउने प्रयास गरेको छन् र हतियार सम्झौतामा सहमत हुने अड्कलबाजी बीच किमले भेट गरेको बताइएको छ। पुटिनले किमलाई उत्पादनमध्ये उच्च गुणस्तरको राइफल दिनुभयो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन् बदलामा पुटिनले उत्तर कोरियामा निर्मित राइफल पनि उपहार स्वरूप प्राप्त गरेको जनाइएको छ। पुटिनले किमलाई अन्तरिक्षमा धेरै पटक भ्रमण गरेको अन्तरिक्ष सुटको पञ्जा दिएको उल्लेख गरिएको छ। यसलाई उत्तर कोरियाको अन्तरिक्ष यात्राको सफलताको शुभेच्छाको रूपमा अर्थाइएको छ। पेस्कोभले भनेका छन् पुटिनले कृतज्ञतापूर्वक उत्तर कोरियाको भ्रमणको निमन्त्रणा स्वीकार गर्नुभयो। उनले किमको रुस भ्रमण अझै केही दिन लम्बिने बताएका छन्। उत्तर कोरियाली नेता मङ्गलबार रुस पुगेका थिए। युक्रेनमा भएको रुसको पूर्ण आक्रमणका कारण रुस पश्चिममा र उसका केही परम्परागत साझेदारबाट अलगिएको अवस्थामा दुई नेताबीचको मैत्रीपूर्ण सम्बन्ध रहेको जनाइएको छ। चीनले अफगानिस्तानका लागि राजदूत नियुक्त गरेको छ। सन् 2021 मा तालिबान सत्तामा आएपछि अफगानिस्तानमा राजदूत नियुक्त गर्ने चीन पहिलो देश बनेको छ। तालिबानले झाओ जिङको नियुक्ति अन्य देशहरूलाई आफ्नो सरकारसँग सम्बन्ध स्थापना गर्ने सङ्केत भएको बताएको छ। अन्य कुनै देशले तालिबान सरकारलाई मान्यता दिएका छन्। अफगानिस्तानमा मानवाधिकार उल्लङ्घनका घटना भइरहेको भनेर तालिबानको आलोचना भइरहेको छ। तालिबान सरकारसँग वार्ता सुरु गर्ने देशको मध्ये चीन पनि हो। चीनको परराष्ट्र मन्त्रालयले अफगानिस्तानसँग वार्ता र सहयोगका लागि अगाडि बढाउने बताएको जनाइएको छ। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको हुन सक्ने सरकारी अधिकारीहरूले आशंका व्यक्त गरेका छन्। लिबियाको डेर्ना शहरका मेयरले अचानक आएको बाढीका कारण झन्डै 20,000 जना मानिसको ज्यान गएको हुन सक्ने अनुमान गरेको बताएको बीबीसीले उल्लेख गरेको छ। अहिलेसम्म 5,500 जनाको शव भेटिसकेको छ। गएको आइतबार आएको विनाशकारी बाढीले देशको पूर्वी क्षेत्रमा ठूलो जनधनको क्षति पुगेको छ। बन्दरगाह शहर डेर्नाका मेयरले साउदी न्युज च्यानल अल अरेबियालाई 2वटा बाँध भत्किएर आएको बाढीमा झन्डै 18 देखि 20,000 मानिसको ज्यान गएको अनुमान गरिएको बताएका छन्। मानिसहरू सुतिरहेको समयमा सुनामी जस्तै गरेर ठुलो बाढी आएको थियो। धेरै शव अझै पनि भग्नावशेष मुनि वा समुद्रमा पुरिएको जनाइएको छ। त्यसका कारण रोग सर्ने जोखिम बढेको छ। बाढीमा झन्डै 18 देखि 20,000 मानिसको ज्यान गएको अनुमान गरेको बताएको खबरमा उल्लेख छ। मानिसहरू सुतिरहेको समयमा सुनामी जस्तै गरेर ठुलो बाढी आएको थियो। धेरै शव अझै पनि भग्नावशेष मुनि र समुद्रमा पुरिएको हुन सक्ने बताइएको छ। यसका कारण रोग सर्ने जोखिम बढेको छ। यसैबीच लिबियाका धेरै छिमेकीले उद्धार टोली र मानवीय सहायता सामग्री पठाउन थालेका छन्। लिबियाका बाढी पीडितलाई सघाउन संयुक्त राष्ट्र सङ्घले तत्काल $1 करोड उपलब्ध गराउने घोषणा गरेको जनाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय साधारण सभा तथा अधिवेशन असोजको 5 र 6 गते काठमाडौँमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार निकालेको सूचना अनुसार अधिवेशन नयाँ बानेश्वरको एभरेस्ट होटलमा हुनेछ। यो अधिवेशनले क्यानको नयाँ नेतृत्व समेत चयन गर्नेछ। अधिवेशनमा केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्य, प्रादेशिक क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घ, नेपाल अम्पायर्स तथा कोरर्स सङ्घ र नेपाल क्रिकेट प्रशिक्षक सङ्घबाट चयन भएका प्रतिनिधिहरूले भाग लिन पाउनेछन्। केन्द्रीय अधिवेशन अघि जिल्ला तथा प्रदेश अधिवेशनहरू भइसकेको क्यानले जनाएको छ। क्यानको आगामी नेतृत्वका लागि निवर्तमान अध्यक्ष चतुरबहादुर चन्दले नै दोहोरिने तयारी गर्नुभएको छ। कोषाध्यक्ष रोशन कुमार सिंहले पनि अध्यक्षमा उठ्ने बताउनु भएको छ। र समाचारपाटी.com को न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले लिभर सिरोसिस के हो, यसको लक्षण, लिभर सिरोसिस हुँदा के लक्षणहरू देखिन्छन्, के खाने के नखाने र कसरी यसलाई व्यवस्थापन गर्ने भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। कलेजो बिग्रिएर फेल हुने अवस्थालाई लिभर सिरोसिस भनेर भनिन्छ। नियमित रक्सी खाने, लामो समयदेखि हेपाटाइटिस बी र सी को संक्रमण भएका व्यक्तिमा कलेजो बिग्रिने सम्भावना धेरै हुन्छ। मधुमेह, मोटोपन र कलेजोमा बोसोको मात्रा बिस्तारै बढ्दै जाँदा फ्याटी लिभर कारण पनि यो हुन सक्दछ। त्यसो भए लिभर सिरोसिसका लक्षण के हुन् त? लिभर सिरोसिस हुँदा जन्डिस हुने, पहेँलो पिसाब आउने, खान मन नलाग्ने, वान्ता हुने, आलस्य र कमजोरी महसुस हुने, हातखुट्टा सुनिने र फुल्ने समस्या देखिने जनाइएको छ। यस्तै पेट फुल्ने, पेट ठुलो हुने, छालामा मासु गलेर आउने, पातलो दुब्लो हुने, केटा मान्छेको स्तन बढेर आउने, चोट लाग्दा रगत बगिरहने लक्षण पनि देखिन्छन्। यस्ता समस्या देखिएमा अस्पताल गइहाल्नुपर्छ। कलेजो 70-80% बिग्रिँदासम्म पनि कति अवस्थामा कलेजोको रोगको कुनै पनि लक्षण वा समस्या नदेखिन पनि सक्छ। जस्तै नियमित रक्सी सेवन गरेर कलेजो बिग्रिँदै गरेको व्यक्तिको केही महिना अघिसम्म पनि कलेजोको रगतमा गरिने जाँच पनि सामान्य देखिन पनि सक्छ। कसैमा रोगको सुरुवाती चरणमा कमजोरी महसुस हुने,
छिट्टै थकाइ लाग्ने, काम गर्न गाह्रो हुने, हात खुट्टा गलेर आउने, खाना खान मन नलाग्ने हुने जनाइएको छ। त्यसो भए के जाँच गर्ने त? लिभर सिरोसिस पत्ता लगाउन रगत पिसाब जाँच गर्नुपर्छ भने आवश्यकता अनुसार भिडियो एक्सरे, सिटी स्क्यान, एन्डोस्कोपी, फोक्सो स्क्यान, ब्लड प्रेसर, युरिक एसिड पनि जचाउनुपर्छ। सिरोसिस हुँदा कस्ता कस्ता समस्याहरू आउन सक्छन् त? लिभर सिरोसिस हुँदा पेटमा पानी जम्ने भएकाले पेट फुलेर आउने र श्वास फेर्न गाह्रो हुने हुन्छ, खुट्टा फुल्ने र सुन्निने, हिँड्न गाह्रो हुने, वान्ता हुने, मुखबाट रगत आउने, दिशामा रगत आउने, दिशा कालो हुने, पिसाबमा कमी हुने, बोली लटपटिने, बेलामा होस गुमाउने समस्या हुन सक्छ। लिभर सिरोसिस बढ्दै गएमा कलेजोको क्यान्सर समेत हुन सक्दछ। त्यसो भए यसको उपचार के हो त? लिभर सिरोसिसको औषधिबाटै पूर्ण उपचार नहुन सक्छ। यसका लागि प्रत्यारोपण नै गर्नुपर्ने हुन्छ। तर यसो भन्दैमा औषधि उपचार गर्नै नमिल्ने भन्ने होइन। समस्या बढ्न नदिन, कलेजो थप बिग्रन नदिन औषधिहरू प्रयोग गर्न सकिन्छ। समय समयमा पेट तथा कलेजोको रोग विशेषज्ञलाई जाँच गराई आवश्यक परामर्श लिनु पर्दछ। त्यसो भए लिभर सिरोसिस हुँदा के खाने के नखाने त? लिभर सिरोसिस भएका व्यक्तिले ग्लुकोज, पानी, फलफुल, हल्का खानेकुरा र सागपात खानुहुन्छ। तर फ्राई गरेको, तेलमा तारेको जङ्क फुड, मोमो, चाउमिन, प्याकेटका खानेकुरा, कोक, फ्यान्टा जस्ता चिसो पेय पदार्थ, रक्सी, चुरोट खानु हुँदैन। हेपाटाइटिस बी र सीबाट पीडित सिरोसिसका बिरामीले चिकित्सकको निगरानीमा औषधिको प्रयोग पनि गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई लिभर सिरोसिस हुँदा के लक्षण देखिन्छन्, के खाने के नखाने, कस्ता समस्याहरू आउन सक्छन् भनेर जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।